نعمل لكم تطبيقه كان بيبرتيال استاكوني اسمان دام دارت هو ماريا داما كوي بريسن بان سنو مي غري اتما بيتي رو راكنو جا كرتب بناو سا اسكو اس باريما يبرس جاب جانكار سو ماريا سلاي ديري باكا غري روني بوردنا سماتا سنكون غني كروم ماكي بستا دكون سن بيكس كو هندر هونسا بني برا هني سماتا كي ورا برا بسيري كان ماري سو بيو بوزك سو يسر كما كباركو दुःख तपाईँहरूको पीडालाई हामीले सबैभन्दा नजिकबाट महसुस गरेका छौँ र यस्तो अवस्थामा पनि संसारभरि छरेर बस्नुभएका आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिनट मिनटमा पल पलमा सातै दिन चौबिसै घन्टा ननस्टप जसरी तपाईँहरूले समाचार विचारहरू प्रवाह गरिदिनु भयो त्यसले यसबारेमा जानकारी लिन चाहनुहुने देशका कुना कन्दरामा कुना काप्चामा रहनुभएका र विदेशमा समेत रही हाम्रो बारेमा चासो राख्नुहुने हाम्रो बारेमा सम्वाद राख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन सूचना प्रवाह गरेर तपाईँहरूले मद्दत गर्नुभयो तपाईँहरूको अतुलनीय सहयोग को हामी सदैव ऋणी रहनेछौँ। प्रेस जगतले स्वतन्त्र प्रेस जगतले यसरी सूचनाहरूलाई प्रवाह गरिरहँदा आम नागरिकको सूचना पाउने हक सुनिश्चित भइरहेको हुन्छ। यसर्थमा मानिसहरू कहिलेकाहीँ छुट्याइदिन्छन् यो यस्तो मिडिया हो ऊ यस्तो मिडिया हो छुट्याउने अथवा यो अलग हो यो फरक हो यो ठुलो हो यो सानो हो भन्ने किसिमको कहीँ कतै म सुन्ने गर्दछु। र तपाईँलाई आज यहाँ भन्छु कुनै पनि मिडिया सानो र ठुलो कहिले पनि हुँदैन। मिडिया मिडिया मात्रै हो सानो र ठुलो उसको प्रस्तुति उसको कन्टेन्ट र उसले समावेश गरेको विषय रहन्छ र सुरुवात सानैबाट हुने हो। यसर्थमा म सम्पूर्ण जति पनि हिजो भर्खरै दर्ता भएर सुरु भएकादेखि यो देशमा सबैभन्दा पहिला दर्ता भएर सुरु भएको सम्पूर्ण मिडियाहरूलाई एकमुष्ट उत्तिकै र बराबर सम्मान प्रकट गर्न चाहन्छु र फेरि पनि तपाईँहरूले अनवरत रिपोर्टिङमा गर्नुभएको मेहनतका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको रिपोर्टिङका माध्यमबाट हाम्रा लागि आशीर्वादहरू प्राप्त भयो। तपाईँका विभिन्न च्यानलहरूमा मैले धेरै हेर्न पाएको छैन तर मलाई साथीहरूले प्रतिक्रिया दिनुभएको छ तपाईँहरूले प्रस्तुत गर्नुभएका भिडियोहरूमा देश विदेशका मानिसहरूको आशीर्वाद त्यसको कमेन्टभित्र रहेको छ। हो तिनै आशीर्वादहरूको प्रतिफल आज हामी तपाईँहरूसँग यसरी कुराकानी गर्ने अवसर प्राप्त गर्ने गर्न सफल भएका छौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र म केहीलाई तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तिनलाई शान्त गर्दैछु। अलिकति आफ्नो भाइ युवराजीले पनि राख्नुहुनेछ र त्यसपछि हामी एकैछिन प्रश्नोत्तरको सेसनमा जानेछौँ। फेरि पनि म यहाँहरूलाई यहाँको अपराध र मेहनत र खटाइका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज टेलिभिजन टेलिभिजनको तर्फबाट हाम्रो व्यक्तिगत तर्फबाट टिम सिधा कुरा जनतासँगको तर्फबाट हाम्रो परिवारको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म युवराजजीको केही भाइहरू राख्छु उहाँलाई युवराजीलाई माइक फोन दिन्छु र त्यसपछि हामी तपाईँका केही जिज्ञासाहरू छन् भने सिधा कुरा टिम यहाँ छ को टिम हाम्रो टिम त अलिक ठुलो छ तर यतिखेर प्रोड्युसर दिपक बोरा युवराजी र म सँगै छौँ। हाम्रा केही जिज्ञासाहरू शान्त गर्न हामी तपाईँलाई तपाईँका केही जिज्ञासा भए तिनलाई शान्त गर्ने कोसिस गर्दैछौँ। म युवराजजीलाई आफ्नो केही छोटो भनाइको लागि माइक फोन दिन्छु। भएका सम्पूर्ण पत्रकार साथीहरू देश विदेशबाट हामीलाई न्युज मिडिया टेलिभिजन विभिन्न संसार माध्यमबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई हाम्रा सुरक्षितहरूलाई हाम्रा परिवारलाई सबैलाई म यहाँबाट अहिले कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। विशेष त यो कन्डिसनमा आइरहँदा अहिले जुन कन्डिसनमा हामी छौँ आज तपाईँहरूकै सामु तपाईँहरू जस्तै पत्रकार हामी क्वेसन एन्सर गरिरहेका छौँ। तपाईँहरू हामी यो प्रश्न उत्तरको सहयोगमा छौँ। अहिले तपाईँहरू जस्तै हिजो त्यही ठाउँमा भोलि पनि त्यही ठाउँमा एकछिन अगाडि एकछिन पछाडि म त्यही ठाउँमा हुनेछु। म एउटा रिपोर्टर हुँ हामी पत्रकार हुँ। यो समयमा जब हामीलाई यो जुन घटना भयो त्यस पछाडि तपाईँहरूले जसरी हामीलाई सपोर्ट गर्नुभयो तपाईँहरूकै माध्यमबाट देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक समर्थक हाम्रा हामीलाई आलोचना गर्नेदेखि माया गर्ने सम्पूर्ण सम्पूर्णले हामीलाई हेर्नु पाउनुभयो हामीलाई देख्न पाउनुभयो हाम्रा कुरा सुन्न पाउनुभयो र हामीलाई हाम्रो पक्षमा न्यायको पक्षमा आवाज उठाउन पाउनुभयो त्यसका लागि तपाईँहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी अदालतले हामीलाई यो मुद्दाको विषयमा कतै केही कुरा पनि बोल्न नबोल्नु भनेको छ। त्यो कारणले गर्दा हामी यो मुद्दाको तर्फ प्रवेश गर्न चाहँदैनौँ। हामीले अहिले यति भन्छौँ तपाईँहरूले देखाएको सद्भावको कारणले हामी आज यहाँ छौँ।
तपाईले गर्नुभएको सहयोग भावी दिनमा पनि यस्तै रहनेछ भन्ने ढुक्क भन्न चाहन्छौँ, हामी ढुक्क हुन चाहन्छौँ। त्यसबाहेक अब हामी एउटा पत्रकार भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य कुराहरू मैले तपाईँहरूसँग सेयर गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि तपाईँ त्यही पेसाको त्यही पेसाको हामी एउटै भइसकेको कारणले गर्दा हिजो जुन गतिमा हामी काम गरिरहेका थियौँ आज यहाँबाट फर्किसके पछाडि टेलिभिजन स्क्रिनमा रवि सर जसरी प्रस्तुत हुन्छ पछाडिबाट म जसरी चर्को आवाजमा बोलिरहेको हुन्छु हाम्रो स्पिड त्योभन्दा बढी हुनेछ, हामीमा ऊर्जा थपिएको छ, झन् केही झन् सृजनशील काम गरौँ हामी ढुक्क छौँ सुस्थ छौँ। हामी तपाईँहरूलाई हाम्रा दर्शकहरूलाई हाम्रा शुभचिन्तकहरूलाई जो हाम्रो आवाज सुनिएको छैन हाम्रो आवाज कसले सुनिदिएला भनेर कुना कप्सामा बस्नुभएका व्यक्तिहरूले आशा गर्नुभएको छ नि उहाँको आशामा हामी निराशा कहिले पनि गर्नु छैन, यो कुरा म यसो गराउन चाहन्छु तपाईँहरूलाई र तपाईँहरू मार्फत मैले हामीलाई हेरिरहनु भएको हाम्रा दर्शकहरूलाई तपाईँका चासो गुनासो र प्रश्नहरूलाई हामीले उत्तिकै उत्साहका साथ उत्तिकै हामीले गर्न सक्ने तरिकाले सम्बोधन गर्न सक्ने तरिकाले हामीले आवाज उठाउनेछौँ। हामी एउटा मिडिया पत्रकार हौँ, हामीले त समाचार बनाउने हो सूचना पेस गर्ने हो, त्यही अनुसार नै हामी अझै बढी मिहिनेत गर्नेछौँ तपाईँहरूको आवाज सुन्नका लागि र बाहिर पुर्याउनका लागि तपाईँहरूको आवाजमा बल प्रयोग गर्नका लागि बल जोड दिनका लागि यसलाई हामीले अहिले त हामी यसलाई ऊर्जाका रूपमा लिएका छौँ, हामी कति पनि विचलित भएको छैनौँ। यसमा अब तपाईँको केही गुनासो कुरा भयो अब प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम अझ बढी जिम्मेवार अझ बढी झुसिलो अझ बढी बुझिलो हुन्छ, यसमा दक्क हुनेछ। हामीले यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ, यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ, 10-11 दिनको ध्यास बसाइमा हामीले त्यहाँ पनि कार्यक्रमबाट हामीले गर्ने कामहरू गरेका छौँ, त्यहाँभित्र पनि कतिपय मुद्दाहरूलाई सहयोग गर्नको निमित्त हामीले भूमिका निर्वाह गर्न पायौँ जसलाई कार्यक्रममा हामी देखाउने कोसिस गर्नेछौँ र तपाईँहरू धेरैको एउटा भनिन्छ नि एउटा आशा छ कि अब चाहिँ कार्यक्रम कस्तो होला अथवा कसरी प्रस्तुत होला भनेर मलाई लाग्छ। म यी धेरै केही प्रक्रियाहरू अझै बाँकी छन्, म अहिले नै स्योर त छैन तर म आज राति पनि हाम्रो कार्यक्रम छ, म आज र बिहिबार लाइभ जान सक्छु जस्तो मलाई लाग्दैन, तैपनि हामी तयारी गरिरहेका छौँ। सम्भवतः शनिबार प्रस्तुत गर्ने कार्यक्रममा म स्टुडियो पुग्ने तयारीमा छु किनभने केही तयारी हामी गर्दैछौँ, यद्यपि यो चेन्ज हुन पनि सक्छ, हामीले टिमसँग बैठक गरेका छैनौँ, हिजो हामी छुट्टिएपछि नै केही आजको कार्यक्रमका लागि छलफल गरिरहेको हुनाले त्यसबारेमा अहिले नै एकदमै हामीले फाइनल डिसिजन त गर्न सकेका छैनौँ। हाम्रो टिम मिटिङ हुनै बाँकी छ, दिपकजी युवराज म अथवा प्रमोदजी हाम्रो न्युज एन्ड गुड न्युज सिधा कुरा जनतासँग टिमको को टिम मिटिङ हुन पाएको छैन किनभने हाम्रो पहिलो दायित्व सम्पूर्ण आम नागरिकहरू जो हाम्रा लागि भोकै प्यास प्यासै अहोरात र हाम्रो लागि भनेर सडकमा पनि आउनुभयो आवाज बुलन्द पार्नुभयो, उहाँहरूप्रतिको जिम्मेवारी र उहाँप्रतिको उहाँहरूप्रतिको दायित्वलाई पहिलो प्राथमिकतामा राखेर हामी यो सम्बोधन अथवा आजको कार्यक्रम 2 बजी हामीले एउटा धन्यवाद सभा भनेका छौँ त्यो राखेका छौँ, त्यसपछि मात्र हामी कार्यक्रमबारे कुराकानी गर्नेछौँ। र तपाईँलाई यो म विश्वस्त गर्न चाहन्छु कि कार्यक्रम जस जुन तरिकाले रहन्थ्यो आम सर्वसाधारण मानिसहरूको आम सर्वसाधारण मानिसहरू जसलाई देशका विभिन्न ठाउँहरूमा प्रवेश नै छैन जसका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रवेशै पाउँदैन ती मुद्दाहरू जहिले पनि हिजो पनि हाम्रो प्राथमिकता थिए आज पनि छन् भोलि अझ बढी हुनेछन् र हामी कसरी फराकिलो हुँदै जाने र कसरी अझ बढी सशक्त हुँदै जाने भन्ने विषयमा छलफलमा छौँ। तर निर्धक्क हुनुहोला, हामी अहिले भएभन्दा निकै गुणा सशक्त रूपमा हामी आउनेछौँ, यो जोडिएर एकदम मल्टिप्लाई भएर आउनेछौँ, यो चाहिँ म ढुक्क हुन्छ। मैले भनिहालेँ उहाँहरूको यो उपस्थिति र यो साथ र समर्थनमा हामीले एउटा ठुलो ऋणको रूपमा लिएका छौँ, उहाँहरूले लगाउनु भएको यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने विषयमा लागि परेका छौँ, उहाँहरू सबैलाई धन्यवाद दिनका लागि किनभने हामी टेलिभिजन मार्फत हामी घर घरमा जान्छौँ
हामी टेलिभिजन मार्फतै उहाँहरूलाई घर घरमा गएर आजको कार्यक्रमबाट मात्रै सम्बोधन गरिदिए पनि हुन्थ्यो, किनभने घर घरमा त यहाँ पनि मात्रै यहाँ सुरेशका हरेक ठाउँमा सप्तरी जिल्ला र विदेशमा समेत पुगिन्थ्यो। तर त्यतिले मात्र भएर हामीलाई टेलिभिजनमा मात्र हेर्नु भएर नि उहाँहरूले हामीलाई हामीलाई पनि उहाँहरूको न्यायको पक्षमा बोलिरहँदा हामीलाई पनि न्यायको जरुरत भयो र हामीलाई न्यायको जरुरत पर्दा उहाँहरू सडकसम्म आइपुग्नु भयो। भोक भोकले ब्यास दासे तपाईँ हेर्नुहोला, धेरै कति बुढे बुढाबुढी बा आमाहरू सडकमा आउनुभएको यहाँहरूले देख्नुभएको छ होला। त्यो उहाँहरूको आशीर्वाद हाम्रो शिरमा छ, त्यो आशीर्वादलाई सधैँ मध्यनजर राख्दै हामी हाम्रा कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत गर्दै जानेछौँ। र त्योभन्दा पनि टेलिभिजनबाट मात्र होइन कि प्रत्यक्ष रूपमै यहीँ उपस्थित भएर सबैलाई एउटा भेला मार्फत आज नारायणी किनारमा 2 बजे हामीले कार्यक्रम राखेका छौँ। यसैका लागि हो जो हाम्रो लागि आउनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिनका लागि नै हामी राखेका छौँ। यहाँ देशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ, चितवनका स्थानीय दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरिबाट हाम्रा लागि प्रार्थना गर्दै यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने उहाँहरूलाई धन्यवाद भन्नको लागि हामी त्यसैका लागि नै आज कार्यक्रम यस्तो छ होइन, केही छैन, प्रश्न त त्यो भएर सबैले प्रश्न भन्ने चिज कहिले भन्नु भएन, प्रश्नलाई कहिले नभन्नु, प्रश्न नै हो सबभन्दा महत्त्वपूर्ण कुरा, सबै प्रश्न सोध्न पाइन्छ, त्यसलाई मान्यता लिनुहुन्न। हामीले म यति कुरा जानकारी गर्न चाहन्छु, हामी कसैका विरुद्ध कहिले पनि छैनौँ, हामी कसको विरुद्धमा छौँ, हामी त आम सर्वसाधारणको पक्षमा छौँ, जहिले पनि कसैको विरुद्ध उसैले छैन। यसले हाम्रा लागि विशुद्ध देशको मात्र झन्डा बोकेर आम सर्वसाधारण दर्शकमानमा आउनुभएको छ भने त्यो हाम्रा लागि आफ्नो लागि यो आवाज यो उपस्थिति हाम्रा लागि हो होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई ढाका ढाका के भयो कसो भयो कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गर्यो हो, त्यस्तर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ, सुरुको 4-5 मिनटको प्रस्तुति हुन्थ्यो, त्यहाँ होसियार गराउने काम बाहेक हाम्रो रिपोर्टमा हाम्रा मुद्दाहरू जहिले पनि आम सर्वसाधारण मानिसहरूका एकदमै कम समयमा मात्र हामीले ठुला ठुला मुद्दाहरूमा कुराकानी गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ साना साना दुःखहरू मानिसको दैनिक जीवनमा भइ पर्याउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला ठुला मुद्दाहरूमा त हामीले धेरै संसार सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्टा टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यस कारणले हाम्रो प्राथमिकता त्यो होइन, यद्यपि त्यसतर्फ पनि हामीले नजर जरुर लगाएका छौँ, खबरदारी जरुर गरेका छौँ। त्यस कारणले मलाई लाग्दैन यहाँ कोही पनि कुनै राजनीतिक मुद्दा लिएर अथवा कुनै राजनीतिक एजेन्डा लिएर न हामीले यसबारेमा कहिले कार्यक्रममा बहस गऱ्यौँ कुराकानी गरौँ, न हामीलाई माया गर्नुहुने दर्शकहरूले यसलाई कुनै समर्थन साथ या प्रतिशोधका लागि राजनीतिक स्वार्थका लागि आउनुभएको भन्ने कुरामा म विश्वस्त हुन सक्दिनँ। यद्यपि केही आक्रोशहरू विभिन्न कोणबाट हरेक कुरालाई हेर्ने गरिन्छ, जसले जुन कोणबाट यसलाई हेऱ्यो उहाँहरूले हेर्नुभएको त्यो दृष्टिकोणलाई उहाँहरूले सोचेर विचार गरेर राख्नुभएको होला भन्न चाहन्छु। तर म यसमा कुनै राजनीतिक टिप्पणी गर्न पनि चाहन्न र मलाई लाग्दैन कि मलाई लाग्छ यो राजनीतिक विषय कहीँ कहिल्यै भएन, यो शुद्ध विशुद्ध आम जनताको विषय भयो र यही रहिरहनेछ। रामजी मेरो दुईवटा प्रश्न छ, 9 दिनसम्म निरन्तर पढाइरहेको छु, आवाजलाई पनि साथ दिएको छैन। पहिलो मेरो प्रश्न, चितवनमा सुरुवातदेखि रवि बचाउ सङ्घर्ष कमिटी हामीले गठन गरेर आज यहाँसम्म यो अभियान आएको छ, यो अभियानलाई तपाईँले के भन्न चाहनुहुन्छ, यो अभियान अथवा यो कमिटीलाई तपाईँले के भन्न चाहनुहुन्छ, र यसपछि यो प्रेस मिट सकिसके पछाडि उक्त कमिटीका विशेष साथीहरूले तपाईँलाई 5 मिनटको लागि अलग्गै हामी भेट्न चाहन्छौँ। र दोस्रो मेरो प्रश्न, म यो कमिटीको एउटा जिम्मेवार मेम्बर भएको हैसियतले पनि यो प्रश्न गर्ने मेरो कर्तव्य पनि बन्छ, हामीले पटक पटक बिहानदेखि बेलुकासम्म शान्तिपूर्ण ऱ्याली भनेर ट्राफिकलाई सहयोग गरौँ, प्रहरी प्रशासनलाई सहयोग गरौँ भनेर कराउँदा कराउँदै आवाज बुलन्द गर्दा गर्दै पनि
तमाम साथीहरु सुरुवातदेखि अहिलेसम्म घाइते भएका छन् तिनीहरुलाई हामीले कसरी कलमपट्टि गर्न सकिन्छ यो बारेमा के भन्दिनु हुन्छ जति पनि व्यक्तिहरु र समूहहरुले स्वस्फूर्त रूपमा तपाईहरुले जस्तै आफ्नो आवाज नै सुकाएर पनि आवाज उठाउनु भएको छ म तपाईसँग सम्बद्ध समूहलाई धन्यवाद दिन्छु नै त्यस लगायत अन्य विभिन्न साथीहरु जसले जसलाई मैले भर्खर भर्खर चिन्दै जस तपाईँको बारेमा मलाई थाहा भयो अब अन्य साथीहरू पनि हुनुहुन्छ अन्य समूहहरू पनि हुनुहुन्छ जसबारेमा मलाई क्रमशः थाहा हुँदै जानेछ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वतस्फूर्त रूपमा तपाईँहरूले मिहिनेत गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु हामी कहिलेकाहीँ कुराकानी गर्छौँ कार्यक्रम निर्माण गर्ने सिलसिलामा कि हामीले त हाम्रो भूमिका त प्रतिपक्ष जस्तो हुने कतिवटा प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो हामीले हरेक राजनीतिक दल हरेक राजनीतिक दलसँग सम्बन्धित भनौँ न कुनै पनि त्यतिखेर भएका अहिले भएका मन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू कर्मचारीहरू उच्च पदस्थ कर्मचारीहरू त्यसभित्रका विकृति